सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा 23औं भूकम्प सुरक्षा दिवस र चितवनको पुष्प बाटिका बारे चर्चा गर्नेछौँ। भूकम्प दिवस शुक्रबार नेपालमा मनाइएको छ। 1990 मा भूकम्प गएको दिन माघ 2 लाई स्मरण गर्दै यो दिवस मनाइएको हो। भूकम्पको आवधिक समय हेर्ने हो भने हरेक 60 या 70 वर्षमा नेपाल अनि आसपासका क्षेत्रमा विध्वंसात्मक रूपमा भूकम्पले क्षति पुर्याएकै हुन्छ। धन जनको क्षति हुने गरी 2072 सालको भूकम्पले डोबहरू छोडेर गएको छ। भूकम्पका केही डोबहरू पुरिने अवस्थामा रहे पनि अझै केही भौतिक संरचनाहरू ठडिनै बाँकी छन्। 1990 सालको भूकम्पका कथाहरू तपाईँ हामी मध्ये धेरैले हजुरबुबा, हजुरआमा, जिजुबुबा, जिजुआमाबाट सुनेका छौँ। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा गएको विनाशकारी भूकम्पको स्मरणमा हरेक वर्ष नेपालमा भूकम्प दिवस मनाइन्छ। 1990 देखि हालसम्म धेरैजसो नेपालीले आफ्ना आफन्तजन गुमाएका छन्। भूकम्पको आवधिक समय हेर्ने हो भने हरेक 60 या 70 वर्षमा नेपाल अनि आसपासका क्षेत्रमा विध्वंसात्मक रूपमा आइ नै रहेको छ। यही क्रममा विक्रम सम्वत 2072 सालमा नेपालले पुनः एकपटक विनाशकारी भूकम्पको सामना गर्नु पर्यो। यसका डोबहरू अझै पनि आम जनतामा बाँकी नै छन्। 2072 सालको भूकम्पमा पनि धेरैले ज्यान गुमाएका थिए र मृतकको सङ्ख्या पनि बढाउनमा गलत जानकारी अनि गलत तरिकाले बनाएका भौतिक संरचनाहरू जिम्मेवार रहे। शुक्रबार 23औं भूकम्प दिवस पनि सम्पन्न भएको छ। भूकम्प सुरक्षा दिवसको अवसरमा गरिएको कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादलले आगामी दिनमा आउन सक्ने विपत्तिहरूको सामना गर्न पूर्व तयारी गर्नुपर्ने बताए। आगामी दिनमा प्राकृतिक विपत्ति आकस्मिक रूपमा आउन सक्ने भएकाले ती विपत्तिको सामना गर्न पूर्व तयारी आवश्यक रहेको गृहमन्त्री थापाको भनाइ छ। भूकम्प आउँदाखेरि हामी घरभित्र हुँदा कसरी आफ्नो रक्षा गर्ने त्यो ज्ञान, त्यो चेतना, त्यो अनुभव नहुँदाखेरि पनि क्षति हुने गरेको छ। त्यसकारणले यो क्षतिलाई न्यूनीकरण गर्ने, यसको चाहिँ जोखिमबाट बच्नको निम्ति के गर्न जरुरी छ, कस्तो किसिमको नीति हामीले निर्माण गर्न जरुरी छ, यो विषयमा हाम्रा विज्ञहरूले, सरकारले भवन संहिता निर्माण गरेको छ। हामीले यस किसिमका घरहरू निर्माण गर्ने र निर्माण गर्ने चेतना जनतालाई दिन जरुरी छ। भूकम्प प्रतिरोधी घरहरू निर्माण गरेर, भवनहरू निर्माण गरेर हामीले त्यो विपदबाट, त्यो जोखिमबाट, त्यो धनजनको क्षतिबाट हामी बच्न सकिन्छ। त्यसकारणले दोस्रो कुराहरू हामीले यो चुनौतीको सामना गर्ने, त्यसलाई सफलतापूर्वक सामना गर्नको निम्ति भवन संहितालाई कडाइपूर्वक हामीले पालन गर्न जरुरी छ। यो किसिमको ज्ञान, चेतना हामीलाई हुन जरुरी छ। त्यसैले देशमा सबै नागरिकहरूले आफ्नो घर बनाउँदाखेरि भवन प्रतिरोधी घरहरू निर्माण गर्नु पर्यो। हामीले त्यसो नगर्ने हो भने हामी भूकम्प आउँदाखेरि हामीले आफ्नो रक्षा गर्न सक्दैनौँ। हामी सधैँभरि बाहिर बस्न सक्दैनौँ, हामीलाई घर चाहिन्छ। त्यसकारणले घरहरू हामीले भवन प्रतिरोधी, भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्ने चेतना हामीमा हुन जरुरी छ र त्यस किसिमको घरहरू निर्माण गर्न जरुरी छ। उनले सरकारले आवश्यक संरचना, नीति, ऐन, योजना बनाउँदै आएको समेत जिकिर गरे। 2072 सालको भूकम्पको घाउ निको भइ नसकेको भन्दै गृहमन्त्री थापाले पुनर्निर्माणको काम अन्तिम चरणमा रहेको जानकारी दिए। झन्डै 80-100 वर्षको अन्तरालमा नेपालमा र महाभूकम्प, महाविपत्ति आउने गरेको छ।
र त्यसले हजारौँको ज्यान लिने गरेको छ र लाखौँलाई घाइते बनाउने र अरबौँ खरबौँको चाहिँ धनजनको क्षति तुल्याउने गरेको हामीले इतिहासबाट हामीले बुझ्ने गरेका छौँ। र यसै सन्दर्भमा हामीले यी महाविपत्तिहरू र यी महासङ्कटहरूलाई कसरी सामना गर्ने, त्यसको लागि हामीले 90 सालको भूकम्पको सम्झना भनौँ या हामीले यस प्रकारका विपत्तिहरूको सामना कसरी गर्ने भन्ने सन्दर्भमा समीक्षा गर्ने सङ्कल्प गर्नको निम्ति हामीले 23 वर्षदेखि हामीले भूकम्प दिवस, सुरक्षा दिवस हामीले मनाउँदै आएका छौँ र हरेक वर्ष हामीले यस प्रकारका स्मृति सभाहरू पनि हामीले गर्दै आएका छौँ र यस विशेष अवसरमा ती दिवंगत आत्माहरूलाई हामीले सम्झने र उनीहरूलाई हामीले श्रद्धाञ्जली दिने हामीले गरेका छौँ र यस अवसरमा हामीले हाम्रो भूमिकाहरूको पनि, हाम्रो सम्बन्धहरूको बारेमा पनि समीक्षा गर्दै यस प्रकारको सङ्कटलाई संयुक्त रूपमा सामना गर्नको निम्ति पनि हरेक वर्ष हामीले सङ्कल्प गर्दै आएका छौँ। यस वर्ष पनि हामीले तिनै आत्माहरूलाई सम्झँदै यी सङ्कटहरूले कमभन्दा कम क्षति पुर्याओस् र यी सङ्कटहरूलाई हामीले सफलतापूर्वक त्यसलाई सामना गर्न सकौँ भनेर हामीले सङ्कल्प गर्दै आएका छौँ र यसको निम्ति आवश्यक हामीले संरचनाहरू, आवश्यक नीतिहरू, ऐनहरू, योजना पनि हामीले बनाउँदै आएका छौँ। गृहमन्त्री थापाले यस वर्षमा बाढी पहिरोका कारण क्षति भएका घरहरूको पुनर्निर्माणको काम पनि अगाडि बढाउनु पर्ने बताए। यसका चुनौतीहरूलाई सामना गर्नको निम्ति परस्परमा हाम्रो सहकार्य, समन्वय र परस्पर चाहिँ सहयोग त्यत्तिकै जरुरी हुन्छ। हामीले त्यस किसिमको परिस्थिति, त्यस किसिमको अवस्था एउटा सहकार्यको, समन्वयको र परस्पर सहयोगको यो भावना हामीमा जागृत नगर्ने हो, त्यो भावना हामीमा नहुने हो र त्यस किसिमको स्थिति हामीले पैदा गर्न नसक्ने हो भने पनि अगाडिका हाम्रा नियमहरू, सजगताहरू अथवा ती संहिताहरूको पालन गर्दा गर्दै पनि हामीले ती क्षतिबाट, भूकम्पका क्षतिबाट हामी बच्न सक्दैनौँ। त्यसकारणले त्यसबाट बच्नको निम्ति अर्को हामीले आत्मसात गर्नुपर्ने विषय के हो भने हामीले एकअर्कालाई भूकम्पको अवस्थामा एकअर्कालाई सहयोग गर्ने, सहकार्य गर्ने र समन्वय गर्ने यो जरुरी छ। हामीले भूकम्पको सामना गर्नको निम्ति राज्यले माथिदेखि तलसम्म संरचनाहरू हामीले निर्माण गरेका छौँ। विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि हामीले निर्माण गरेका छौँ। अब अहिले भर्खरै हामीले स्वयंसेवक ब्युरो चाहिँ पनि गठन गर्ने र लाखौँको सङ्ख्यामा स्वयंसेवकहरूको उत्पादन गर्ने पनि हामीले नीति चाहिँ लिएका छौँ। तर यी सङ्घ संस्थाहरू विभिन्न चाहिँ तहहरूको बिचमा, निकायहरूको बिचमा सहकार्य र समन्वय नहुने हो भने चाहिँ हामीले चाहिँ भूकम्पको अवस्थामा क्षतिलाई हामी न्यूनीकरण गर्न सक्दैनौँ। त्यो जोखिमहरूको हामी सफलतापूर्वक सामना गर्न सक्दैनौँ। त्यसकारणले तेस्रो कुरा हामीले आत्मसात गर्नुपर्ने कुराहरू चाहिँ परस्पर सहकार्य। यो विगत 72 सालको भूकम्पमा अझ धेरै क्षति हुन्थ्यो, तर ती क्षतिहरूलाई हामीले धेरै हदसम्म न्यूनीकरण गऱ्यौँ। एउटा उदाहरण हामीले नेपालका हाम्रा विभिन्न निकायहरूले, विभिन्न पक्षहरूले एउटा सहकार्यको, समन्वयको र एकअर्कालाई सहयोग गरे एउटा उदाहरणहरू हामीले प्रस्तुत गऱ्यौँ। थुप्रै हाम्रा मित्र राष्ट्रहरूले पनि
हामीलाई आपत परेको बेलामा चाहिँ उनीहरूले सहयोग गरेछन् र यो किसिमको भावना यो किसिमको अब चेतना पनि हामीले जगाउन जरुरी छ। कार्यक्रममा काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर साकेले महानगरपालिकाले सुरक्षा निकाय बस्ने जीर्ण भवनहरू निर्माण गर्न चाहेको बताए। गृह मन्त्रालयसँग कुरा भइरहेको जानकारी दिँदै उनले अनुमति दिए सुरक्षा निकाय बस्ने जीर्ण भवन पुरानै स्वरूपमा काठमाडौँ महानगरपालिकाले बनाउने जिकिर गरे। विपदको सामना गर्न काठमाडौँको नाकाहरूमा दमकलको व्यवस्था गर्न खरिद प्रक्रिया अगाडि बढाएको मेयर साकेको भनाइ छ। यो विपदको स्वरूप फरक छ, यसलाई पनि विपदकै रूपमा हेरिनुपर्छ। त्यो विपदबाट बचाउनको लागि हामी लागिरहेका छौँ। सायद नेपाल सरकारले लिएको नीति प्रशंसनीय छ। कसैले अर्थतन्त्र बचाउने नाममा मानवीय क्षतिलाई बेहोर्यो। हामीले चाहिँ नि मानवीय क्षति बेहोर्नको लागि अर्थतन्त्र अलिक बिग्रोस् भनेर हामीले हेर्यौँ। अहिलेसम्म हेर्ने भयो भने विश्वका अति धनाढ्य साधन स्रोतले सम्पन्न र विभिन्न सेवा र राम्रा हस्पिटल भएका ठाउँमा जति मान्छे मर्यो, तर नेपालको हामीको साधन स्रोत कम भएको ठाउँमा, एउटा पनि ल्याब नभएको ठाउँमा पनि हामीले त्यस्तो किसिमको काम गरिरहेका छौँ। र अहिले पनि हेऱ्यौँ भने विपद यथावत छ, तर यो विपदलाई न्यूनीकरण गर्न र निर्मूलीकरण गर्नको लागि नेपाल सँगसँगै काठमाडौँ महानगरपालिका सहकार्यमा लागिरहेका छौँ। म जानकारी मात्र गराउन चाहन्छु, नेपाल सरकार धेरै राम्रा काम गरेका छन्। त्यो नेपाल सरकारलाई काठमाडौँ महानगरपालिका प्रमुख हैसियतले हाम्रो काठमाडौँ महानगरवासीको तर्फ धन्यवाद पनि दिन चाहन्छौँ। तर काठमाडौँ महानगरपालिका त्यस्तो नगरपालिका हो, सबैभन्दा पहिला 10 करोडको कोषको व्यवस्था गरेर हामी कोही पनि भोको रहन दिँदैन भनेर अफोर्ड गर्ने काठमाडौँ महानगरपालिका नै हो। हामी सबै वडा अध्यक्ष, वडा सदस्य, कर्मचारी साथीहरू ल्याएर घर घरमा राहत पुर्याएर ठाउँमा खाना खुवाएर कसैलाई पनि भोको रहन दिएनौँ। यत्रो 40औं लाख जनसङ्ख्या भएको ठाउँमा पनि कुनै पनि असुरक्षाको महसुस गर्नु परेन। एकजनाले खाना पाएन भनेर भन्नुपर्ने स्थिति आएन। त्यो व्यवस्था हामीले गरेका छौँ। हामीलाई गौरव पनि लाग्छ। हाम्रा जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू जो आफैमा एउटा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, त्यो बाहेक पनि हामीले आउनु परेन, तपाईँहरूको अहिले नआउनुहोस्, हुलमुल नगर्नुहोस् भन्दाखेरि पनि यस्तो बेलामा मानवीय सेवा गर्न पाउनुपर्छ भनेर हरेक वडामा टोलबाट स्वयंसेविकाहरू आफै आए। स्वयंसेवी हामी पनि राहत बाँध्छौँ भनेर आए। हामीले नेपाल सरकारका सुरक्षा निकाय कर्मचारी र जनप्रतिनिधिको दायित्वभित्र नै पर्छ, तर जसको दायित्वभित्र परेन, लुकेर घरभित्र सुरक्षित साथ बस्न सकिने व्यक्तिहरू पनि यस्तो विपदको बेलामा सरकारको मात्र मुख हेरेर बस्ने होइन, हामीले पनि मानवीय सेवा गर्न पाउनुपर्छ भनेर हामीले रोक्दै आएका छौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्न आवश्यक तालिम तथा क्षमता अभिवृद्धिका कामहरू सुरु गरेको जनाएको छ। जोखिमको जानकारी दिनका निम्ति पोर्टल निर्माण गरेको, भूकम्पको पूर्व तयारीका लागि स्वयंसेवक ब्युरो बनाउने लगायतका काम प्राधिकरणले गर्न लागेको जनाइएको छ। भूकम्पका हिसाबले नेपाल जोखिममा छ। पर्वत श्रृङ्खलाहरू बनिनुको मुख्य कारण नै टेक्टोनिक प्लेटहरूको चलायमानता हो। नेपाली पर्वत श्रृङ्खलाहरूमा भेटिएका शालिग्राम र अन्य समुद्री जीवहरूको अवशेषले त्यस ठाउँमा हजारौं वर्ष अघि समुद्र रहेको प्रमाणित गरेको छ। उक्त ठाउँमा तेथिस सागर रहेको र हजारौं वर्षमा टेक्टोनिक प्लेटहरूको चलायमानताले गर्दा पर्वत श्रृङ्खला बनेको पुष्टि भएको हो। यस भौगोलिक अवस्थाका कारणले गर्दा नेपाल सदैव भूकम्पीय जोखिममा रहेको छ। भूकम्पबाट सुरक्षित समाज अनि पूर्वाधारहरू आउने पुस्तालाई उपहार दिन पाइयोस्। सुरक्षित निर्माण र सतर्कताका अभियान निरन्तर भइरहन्। टेबल मुनि लुक्ने, खाट मुनि लुक्ने अनि आड लाएर घरभित्र बस्ने जस्ता अव्यावहारिक र न्यून तार्किक आयातित जानकारीका कारण धेरैजनाले समय पाउँदै पनि आफूलाई बचाउन नसक्ने अवस्था आउनु हुँदैन। वास्तवमा समय र परिस्थितिपरक भुइँचालो सम्बन्धी जानकारीहरू अझै नेपालमा प्रवाह गर्न जरुरी देखिन्छ। भरतपुर 1 रामनगरमा आकर्षक पार्क निर्माण गरिएको छ। रामनगर पुष्प वाटिका नामको पार्क यही माघ 1 गते माघे सङ्क्रान्तिको अवसरमा औपचारिक रूपमा सञ्चालन भएको हो। जनस्तरबाट निर्माण गरिएको पार्क 2.5 बिघा क्षेत्रफलमा फैलिएको छ। पार्क सतनचुली सामुदायिक वन
अन्तर्गत पर्दछ। रामनगर पुष्प वाटिका निर्माण समितिको निर्माणाधीन रामनगर पुष्प वाटिकाले सेवा शुभारम्भ गरेको छ। भरतपुर महानगरपालिका 1 रामनगरमा अवस्थित रामनगर पुष्प वाटिकाको पूर्व प्रहरी नायब महानिरीक्षक तथा पतञ्जलि योग समिति नेपालका संरक्षक प्रमुख अतिथि ज्ञानेन्द्र विक्रम महतले गर्नुभएको थियो। कार्यक्रममा महतले रामनगरको उन्नति र विकासलाई अति उचाइमा पुर्याउने अभिलाषा रहेको बताए। यस ठाउँ सुन्दर बनाउन सबै वर्ग र पदाधिकारीले यसको सुन्दरताका लागि सहयोग गर्नुपर्ने उनको भनाइ थियो। रामनगरको विकास गर्नु सबैको दायित्व भएको र सबैले हातेमालो गर्न आवश्यक भएको उनको तर्क छ। महतले निर्माणाधीन रामनगर पुष्प वाटिकाले यस ठाउँको सुन्दरता थपेको र आगामी दिनमा अझ बढी पूर्वाधारहरू निर्माण गर्ने परिकल्पना समेत रहेको बताए। प्रहरी र जनताको सहकार्य मौलाकाली मन्दिरले त्यो उचाइ प्राप्त गर्यो। त्यो उचाइ प्राप्त गर्ने हेतु करिब 30 वर्ष पहिलादेखि म र मेरो मातृ संस्था नेपाल प्रहरी लागि परेको छ र त्यस्तै यो मेरो मातृ संस्था नेपाल प्रहरी यो रामनगर पुष्प वाटिकामा पनि पक्कै पनि लागि पर्नेछ, किनभने इलाका प्रहरी कार्यालय रामनगर यसैसँग जोडिएको पनि छ र यसको सम्पूर्ण सुरक्षाको व्यवस्थापन पनि त्यो इलाका प्रहरी कार्यालयले गर्ने छ। यहाँ अहिले भर्खरै यो समारोहमा सुरक्षा निकायका प्रमुखज्यूहरू, एसएसपी साहबहरू, एसपी साहबहरू, सेनाका प्रमुखहरू सबै यहाँ उपस्थित हुनुहुन्थ्यो र हुनुहुन्छ पनि, तर अन्य कारणले गर्दा, अन्य औपचारिक कार्यक्रमले गर्दा उहाँ हतारमा यहाँबाट बिदा भइसक्नु भएको छ। मैले के भन्न चाहन्छु भनेदेखि यो ठाउँको विकास अथवा यो ठाउँको उन्नति, यसको प्रगतिमा हामी यो रामनगरवासीहरू लागि परेका छौँ र लाग्नेछौँ। मौलाकालीले जुन किसिमको उचाइ अहिले अन्तर्राष्ट्रिय स्तरमा समेत प्राप्त गरिसकेको छ, त्यहाँ सम्माननीय राष्ट्रपतिज्यूहरू, प्रधानमन्त्रीज्यूहरू, पतञ्जलि योगपीठ हरिद्वारबाट स्वामी रामदेवजीहरू र मतलब सबै नेपालका सबै पदाधिकारीज्यू त्यहाँ गइसक्नु भएको छ र मेरो इच्छा के छ भनेदेखि यो हाम्रो गाउँ जसलाई हामी सुन्दर बनाउने प्रयासमा छौँ, यो ठाउँमा त्यस्ता पदाधिकारीज्यूहरू पनि यहाँ आउनुहुनेछ र यसको सुन्दरतामा हामीलाई सहयोग पुर्याउनुहुनेछ। यो नेपालको केन्द्रबिन्दु हो, यो नेपालको मध्य राजमार्गको काखमा छ। यो राजमार्गमा आउने जाने जुन यात्रीहरू छन्, त्यो यात्रीहरूले पनि यो ठाउँमा टेकेर उहाँहरूले एउटा मानसिक एउटा शान्ति प्राप्त गर्नुहुनेछ र यहाँ टेक्नुहुनेछ। सबैलाई यसले सुख शान्ति दिनेछ। कार्यक्रममा प्रहरी शिक्षालय भरतपुरका प्रहरी वरिष्ठ उपरीक्षक बुद्धि गुरुङले यस वाटिकाका लागि दानवीरहरूको ठूलो योगदानले सिङ्गो नेपालमा सबैको सहयोग गर्ने अनुभूत प्रेरणा सिर्जना भएको बताए। दानवीरहरूको साथ सहयोगले यस नगरलाई सुन्दर बनाउने सिलसिला र सम्पूर्ण नागरिकलाई नै सेवा प्राप्त हुने उनको भनाइ थियो। प्रहरी सुरक्षा शान्तिका लागि सदैव तयार रहेको र यसमा जनताले पनि प्रहरीसँग साझेदारी गर्नुपर्ने उनको धारणा थियो। कार्यक्रममा देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष टङ्कनाथ पौडेलले समाजमा विकृति विसङ्गति बढ्दै गएको बताए। समाज सेवा भावनाले अघि बढेकाहरूले तलब भत्ता छोडे मात्र समाज परिवर्तन हुने उनको भनाइ थियो। समाजसेवीहरूले विसङ्गतिलाई हटाउँदै समाज रूपान्तरणमा योगदान दिनुपर्नेमा उनको जोड थियो। समितिका पूर्व संरक्षक तारानाथ कुँवरले यस वाटिकाको आसपासमा टोटके ताल, मचान, बलटाँडी, बेलटाँडी ताल, जुगेढाप, सिमसार ताल रहेको पर्यटकीय दृष्टिकोणले अत्यन्त रमणीय रहेको जानकारी दिए। कार्यक्रममा 70 वर्ष नागेका ज्येष्ठ नागरिकहरूलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा 23औं भूकम्प सुरक्षा दिवस र चितवनको पुष्प वाटिका बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं।
कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।